राष्ट्रिय परिचय पत्र सम्बन्धी केही गुनासो सुन्नको लागि चाहिँ कल सेन्टर खोलिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कल सेन्टर सञ्चालनमा ल्याएको छ। भर्खर मात्रै ल्याइएको छ र राष्ट्रिय परिचय पत्र सञ्चालन तथा व्यवस्थापन सम्बन्धी नागरिकहरूको गुनासो तथा जिज्ञासालाई सरल र सहज रूपमा समाधान गर्ने उद्देश्यसहित विभागले कल सेन्टर स्थापना गरिएको हो। यसका लागि चाहिँ सेवाग्राहीले चाहिँ 0159704449 नम्बरमा चाहिँ कल गर्न सक्छन्। राष्ट्रिय परिचय पत्र का लागि सामान्य समस्यादेखि तपाईको चाहिँ कुनै पनि देखिएको समस्याहरू, तपाईको नम्बरहरू प्राप्त नभएको, एसएमएसहरू नआएको वा तपाईको चाहिँ हराएको छ भने चाहिँ तपाईको पेपर चाहिँ हराएको छ भने चाहिँ त्यसमा सम्बन्धी दर्ता सम्बन्धी विषयमा चाहिँ कल सेन्टर मार्फत जानकारी लिन सकिने विभागले जनाएको छ। विभागको अनुसार यस नम्बरमा एक पटकमा 4 जनासम्मले चाहिँ सम्पर्क गर्न सक्छन् भने यो सुविधा कार्यालय समयभित्र मात्रै रहनेछ। समय भनेको 10 बजेदेखि 5 बजेसम्म अथवा त्यतिसम्म मात्रै कार्य लाग्दाखेरि मात्रै हुन्छ। तपाईँ छुट्टी बिदामा त्यस्तोमा चाहिँ हुँदैन छैन। जस्तै शनिबारहरू भयो भने चाहिँ त्यतिखेर हुँदैन। समय चाहिँ अब तपाईँको चाहिँ हुनेछ भन्ने आजको भिडियो यो छोटो जानकारी थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु भन्दै आजको भिडियो यही छ। हस्त जय नेपाल।